17,000लाई छिटै शहीद घोषणा गर्ने प्रक्रिया अघि बढेको प्रधानमन्त्री दाहालको जिकिर। शान्ति प्रक्रियाका बाँकी काम चाँडै सम्पन्न गर्न सरकार क्रियाशील रहेको उल्लेख। मुलुकलाई विकास दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। माओवादीदेखि राजासम्म सबै अट्ने व्यवस्था हुनुपर्ने धारणा। BRI-ले नेपाल चीन सहकार्यको नयाँ ढोका खोलेको गृहमन्त्री श्रेष्ठको भनाई। नेपाल जस्ता राष्ट्रका लागि आर्थिक रूपान्तरण गर्न सहज हुने जिकिर। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोड भन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति दिनुपर्ने लेखिका क्यारोललाई बदनाम गरेको आरोप। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी, लुम्बिनी प्रदेश 6 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो उद्देश्यप्रति माओवादी पंक्ति उदासीन देखिएको बताउनु भएको छ। शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई शनिबार माओवादी मुख्यालय पेरिस डाँडामा सम्बोधन गर्दै दाहालले अहिले खुलेआम माओवादी आन्दोलनलाई चुनौती दिँदा पनि प्रतिवाद गर्न नसकेको भन्दै आफ्नो उद्देश्यप्रति माओवादी पंक्ति उदासीन देखिएको बताउनु भएको हो। माओवादीलाई 17,000 को हत्यारा भन्ने बेइमानीपूर्ण र झुट भाष्य बनाइएको र यसले शहीदहरूकै अपमान भएको भन्दै दाहालले त्यसको प्रतिवाद गर्नुपर्ने धारणा राख्नुभयो। आफू प्रधानमन्त्री भएपछि शहीद बेपत्ता तथा घाइतेका परिवारलाई राज्यले सहयोग गरेकाले त्यसलाई सिङ्गो पार्टी पंक्तिले आत्मबोध गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले करिब 3,000लाई छिट्टै शहीद घोषणा गर्नका लागि प्रक्रिया अघि बढाएको भन्दै जनयुद्धका क्रममा ज्यान गुमाएका सबैलाई घोषणा गरिने जानकारी दिनुभयो। शान्ति प्रक्रियाका बाँकी काम चाँडै सम्पन्न गर्न सरकार क्रियाशील रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिमै टुङ्गिने जिकिर गर्नुभयो। गर्दैछौं र त्यसलाई पनि घोषणा गरिन्छ। फेरि विचार मिल्नेहरू एउटै केन्द्रमा आबद्ध हुने पहल पनि हामीले बढाएका छौं। मलाई विश्वास छ तपाई शहीद प्रतिष्ठान नेपालसँग सम्बन्धित पदाधिकारीहरू र तपाई सबै शहीद बेपत्ता योद्धा परिवारले पनि यो प्रक्रियामा सबै क्रान्तिकारीहरूलाई समाजवादी उद्देश्य बोकेका वैज्ञानिक समाजवादको उद्देश्य बोकेका शक्तिहरूलाई एकै ठाउँमा ल्याउन तपाईहरुले पनि आफ्नो ठाउँबाट केही ठोस कार्यक्रम बनाएर पहल गर्नुस्। कुरा हामी कहीं न कहीं हामी सबै। त्यस्तै उहाँले विभिन्न परिवर्तनको रक्षाका लागि माओवादी घटक बीचको एकता परिहार्य रहेको बताउनुभयो। मन्त्रीहरूले नतिजामुखी काम गर्न नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको अन्तिम तयारीमा जुटेका छन्। मन्त्रीहरूलाई कार्य सम्पादन सुधार गर्न पटक पटक निर्देशन दिँदा समेत कार्यशैलीमा परिवर्तन नआएपछि प्रधानमन्त्री दाहाल मन्त्री फेरबदल गर्ने तयारीमा जुटेका हुन्। तर गठबन्धनको ठूलो घटक नेपाली कांग्रेस अहिले नै मन्त्रीहरू फिर्ता बोलाउने पक्षमा नदेखिँदा प्रधानमन्त्री दाहाललाई एक्लै मन्त्री परिषद फेरबदल गर्न चुनौती देखिएको छ। यसो दमनदारी रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारको कामलाई प्रभावकारी बनाउन मन्त्री परिषद हेरफेरको अन्तिम तयारीमा जुटेका छन्। सरकारमा रहेका अधिकांश मन्त्रीहरूको कार्यशैलीप्रति सन्तुष्ट नभएका प्रधानमन्त्री दाहालले मन्त्री फेरबदल गर्ने सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्। प्रधानमन्त्री दाहालले पुस 10 गते आफ्नो 1 वर्षे कार्यकालको समीक्षा गर्दै सोचेको जस्तो काम हुन नसकेको भन्दै मन्त्री परिषद हेरफेर गर्ने बताउँदै मन्त्रीहरूलाई आफ्नो कार्यशैली सुधार गर्न 1 महिनाको समयावधि दिएका थिए। तर मन्त्रीहरूको कार्य सम्पादनमा सुधार नआएपछि दाहाल अब मन्त्रीहरू फेर्ने अन्तिम कसरतमा जुटेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेताहरूले पनि मन्त्री हेरफेर गर्नुपर्ने बताएका छन्। यो 1 वर्ष पूरा भइसकेपछि यो हेरफेर गर्नुपर्छ, अरू सदस्यहरूलाई पनि मन्त्री परिषदमा लैजानुपर्छ, सबैलाई अवसर दिनुपर्छ भन्ने हिसाबले उहाँले अलि पहिलेदेखि नै कुराकानी गरिराख्नु भएको। अहिले पनि त्यो कुरा चाहिँ उहाँले भनिराख्नु भएकै छ।
तर के भने नेपाली काङ्ग्रेसको बिचमा कुराकानी मिलिरहेको छैन। नेपाली काङ्ग्रेसले चाहिँ एउटा त उहाँहरूको आन्तरिक छलफल अलि अपुग भएको जस्तो देखिन्छ। त्यसो हुँदाहुँदै पनि फेरि के हो त भन्दाखेरि अब नेपाली काङ्ग्रेसको तर्फबाट सहभागी भएको मन्त्रीहरू सकभर उहाँहरूलाई पनि चाहिँ अब अहिले जो हुनुहुन्छ उहाँहरूले नि बिदाबादी गर्ने र सबै दलको तर्फबाट जो चाहिँ मन्त्री परिषदमा चाहिँ सहभागी हुनुहुन्छ उहाँहरूलाई एकचोटि हटाएर फेरि अरू नयाँ अनुहारलाई चाहिँ प्रवेश दिने भन्ने हिसाबले प्रधानमन्त्रीजीले सोच्नुभएको जस्तो देखिन्छ। त्यसो हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको तर्फबाट यदि हटाउन तयार भएनन् भने पनि आफ्नो दल र अरू केही दलहरूको चाहिँ अब सरकारका सदस्यहरूलाई चाहिँ हेरफेर गर्ने हिसाबले सोच्नुभएको जस्तो देखिन्छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट 5, नेपाली काङ्ग्रेसबाट 9, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीबाट 1 जना गरी 21 मन्त्री र 3 राज्य मन्त्री छन्। परिणाम दिन नसकेका मन्त्रीहरूलाई तत्काल फेर्ने प्रधानमन्त्रीको सोच छ। त्यसो त दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेका गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत लगायतकालाई फिर्ता बोलाउने दाहालको तयारी देखिन्छ। माओवादीबाट वर्षमान पुन, माधव सापकोटा, हितमान तामाङ लगायतका नेताहरू मन्त्री बन्ने सम्भावित नामहरू हुन्। तर प्रधानमन्त्री दाहाल मन्त्री फेरबदल गर्ने अन्तिम तयारीमा जुटे पनि गठबन्धनको ठूलो घटक नेपाली काङ्ग्रेस भने तत्काल मन्त्री हेरफेर नगर्ने सोचमा देखिन्छ। वास्तवमा व्यक्ति परिवर्तन समस्याको समाधान होइन। वैचारिक रूपले अहिलेसम्म भएका गतिविधिहरूलाई विश्लेषण र सीमावलोकन गर्दै अब नयाँ अहिलेको निराशालाई सम्बोधन गर्ने नयाँ आशा र भरोसाको कार्यक्रम अहिलेको जरुरी हो। यतातिर चाहिँ सबै राजनीतिक दलको नेतृत्व, खास गरी गठबन्धनको नेतृत्व केन्द्रित हुनुपर्ने जरुरी देख्छु। त्यसो त काङ्ग्रेसभित्र पनि मन्त्री बन्ने सम्भावित नामहरूबारे छलफल सुरु भएको छ। तर पार्टी सभापति शेरबहादुर देउवा तत्काल मन्त्री फेर्ने कसरतमा देखिँदैनन्। यता गठबन्धनमै रहेका अर्को दल नेकपा एकीकृत समाजवादी पनि मन्त्री फिर्ता बोलाउने बारे निर्णय गर्न सकेको छैन। यद्यपि पार्टीबाट गएका मन्त्रीहरूको कामबारे पार्टीले प्रगति विवरण भने माग गरेको छ। प्रधानमन्त्री दाहालले मन्त्री फेरबदल गर्न चाहे नेकपा एकीकृत समाजवादीले नकार्ने अवस्थामा भने देखिँदैन। हामीले हाम्रा मन्त्रीहरूलाई तपाईँले गरेको काम, त्यसले जनतालाई पारेको सकारात्मक प्रभाव अथवा तपाईँले के गर्न खोज्नु भएको र के भइरहेको छ, तपाईँलाई परेका बाधा अप्ठ्यारा, यी सबै कुरा रिपोर्टमा प्रस्तुत गर्ने भनेर पार्टीले निर्देशन गरेको छ। उहाँहरूले पेश गरेपछि त्यसमा छलफल हुन्छ। अब प्रधानमन्त्रीले अरू मन्त्री फेर्नुहुन्छ फेर्नुहुन्न थाहा छैन। प्रधानमन्त्रीको हातमा त्यो अधिकार छ, तर हाम्रो पार्टीभित्र त्यो फेर्ने गरी पनि छलफल भएको छ। यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने पार्टीबाट गएका मन्त्रीलाई फिर्ता बोलाएर आफै मन्त्री बन्ने सोचमा देखिन्छन्। तर गठबन्धनको मुख्य घटक काङ्ग्रेसको सहमति बिना प्रधानमन्त्री दाहाललाई एक्लै मन्त्री परिषद हेरफेर गर्न भने कठिन देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकलाई निकासा दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको बताउनु भएको छ। नेपाल प्राज्ञिक परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा लिङदेनले अहिलेको व्यवस्थाका कारण मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै मुलुकलाई निकास दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको बताउनु भएको हो। राप्रपाको धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता खारेजीको माग मुलुकलाई पछाउने विषय नभएको भन्दै उहाँले हिजो र आजका राम्रा कुरालाई लिएर नयाँ ढङ्गले अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले माओवादीदेखि राजासम्म सबै रहने व्यवस्था आउनुपर्ने धारणा राख्नुभयो। उहाँले सत्ता टिकाउनका लागि विदेशी सामु लम्पासार पर्ने, दूतावासहरूलाई करोडौं खर्च दिने लगायतका कामले गणतन्त्रको 15 वर्ष नेपालको राष्ट्रियतालाई कमजोर पार्ने काममा प्रयोग भएको तर्क गर्नुभयो। यस प्रकारका व्यवस्थाहरू जुन देशमा लागू हुँदैछ, अब यो एकपछि अर्को यो क्रम बढ्दै जानेछ। यी समग्र सन्दर्भ हेर्दाखेरि आज राष्ट्रियता यो सत्तामा बस्नेहरूको प्राथमिकतामा छैन मात्र होइन, यो गणतन्त्रको 15 वर्ष योजनाबद्ध ढङ्गले नेपालको राष्ट्रियतालाई कमजोर पार्नको लागि प्रयोग भएको छ। लिङदेनले आफ्ना मागहरूलाई पूरा गर्नका लागि राप्रपाले छिट्टै आन्दोलन गर्ने र आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने स्पष्ट पार्नुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले तराई मधेसको उर्वर भूमि उजाड बन्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। वीरगञ्जमा आयोजना गरिएको पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै पूर्व राजा शाहले तराई पहाड हिमाल सबै क्षेत्र उजाड बन्दै जानु गम्भीर चिन्ताजनक विषय भएको बताउँदै उत्पादन र कृषिबाट विकास र समृद्धि ल्याउन सकिने क्षेत्रमा उजाड बन्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। पूर्व देशमै रोजगारीको सृजना नहुँदा युवा शक्ति विदेशिन बाध्य भएको र गरिबीको विदेशिनु पर्ने बाध्यताको अन्त्यका लागि जागरूक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशभित्रका प्राकृतिक स्रोत साधन र जनशक्तिको सदुपयोग गर्दै विकास गर्नुपर्ने भन्दै जाति धर्म संस्कृतिमा खण्डित नभएर विभेदको विखण्डनको र विग्रहको र निषेधको राजनीति गर्न नहुने बताउनुभयो। पूर्व राजा शाहले 2058 सालमा आफ्नो परिवारमा भएको कहाली लाग्दो र सम्झन पनि मन नलाग्ने दुःखद घटनाले विक्षिप्त हुँदै पनि आफूले सधैँ देशको र देशवासीको भलो चिताएको जिकिर गर्दै पुर्ख्यौली राजदरबार परित्याग गर्दै गर्दा पनि आफू देशवासीको र देशको हितकै पक्षमा रहेको बताउनुभयो। व्यक्तिवादी स्वार्थ बढ्दा राष्ट्रप्रेम र सदायता कायम नहुँदा व्यथिति बढ्ने गरेको भन्दै यही व्यथिति बढेकै कारण अहिले जनतामा आक्रोश उत्पन्न भएको बताउनुभयो। पूर्व राजा शाहले पहिचान र अस्तित्व गुमाएर देशलाई विभाजनको खाडलतिर लैजानेहरूको पहिचान गरी राजनीतिक दल र राज संस्था बीच समन्वय गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको भन्दै सदियौंदेखि सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो नहुने ठोकुवा गर्नुभयो। राज्य व्यवस्था राजनीतिक अर्थव्यवस्था र सबैको सुधार हुन जरुरी रहेको बताउनुभयो। नागरिक अभिनन्दन कार्यक्रममा पूर्व रानी कोमल शाह लगायत राज परिवारका सदस्यहरूको सहभागिता रहेको थियो। मुलुकमा राज संस्था पुनर्स्थापना गर्ने मूल उद्देश्य सहित थुप्रै राजावादी संघ संस्थाहरू स्थापना भएका छन्। राज संस्था पुनर्स्थापनाका लागि समय समयमा राज संस्थाका पक्षधरहरूले विभिन्न कार्यक्रम नारा जुलुस र आन्दोलन समेत गर्दै आएका छन्। तर मुलुकमा राज संस्था फर्काउन चाहने राजावादी शक्तिहरू नै एकजुट रहेका छैनन्। राज संस्था फर्किहालेको अवस्थामा त्यसको श्रेय आफूले लिने होडमा उनीहरू दर्जनभन्दा बढी समूहमा विभाजित भएका छन्। यसले राजावादी फुटको संघारमा मात्र पुर्याएको छैन, राज संस्थाको पुनर्बहाली हुनेमा समेत शंका उब्जाएको छ। अमृत ढकालको रिपोर्ट। मुलुकमा राज संस्था पुनर्स्थापना गर्ने मूल उद्देश्य सहित विभिन्न राजावादी संघ संस्थाहरू स्थापना भएका छन्। राज संस्था पुनर्स्थापनाका लागि समय समयमा त्यस्ता संगठनहरूले कार्यक्रम नारा जुलुस र आन्दोलन समेत गर्दै आएका छन्। तर राज संस्था चाहने राजावादी शक्तिहरू नै एकै ठाउँमा उभिन सकेका छैनन्। अहिले राज संस्थावादीहरू दर्जनभन्दा बढी समूहमा विभाजित छन्। राज संस्था फर्किहालेको अवस्थामा त्यसको श्रेय आफूले लिने होडमा उनीहरूले विभिन्न समूह बनाएका छन्। यसले राजावादीहरूलाई फुटको संघार मात्र पुर्याएको छैन, राज संस्थाको पुनर्बहाली हुनेमा समेत शंका उब्जाएको जानकारहरूको भनाइ छ। अहिले राज संस्थालाई कमजोर बनाउने भनेकै राजावादी हो। कोही भन्छन् राजावादी ज्ञानेन्द्र राजा हुनुपर्छ, कोही भन्छन् हृदयेन्द्र हुनुपर्छ, कोही भन्छन् हिमानी हुनुपर्छ, कोही भन्छ प्रक्रिया अन्तर्गत पारस हुनुपर्छ भनेपछि राज परिवारभित्रै झगडा कसले लाग्यो? राजावादीले लगायो। अनि राज परिवार भित्रै झगडा लगाएर राज संस्था आउँछ त? बेला बेलामा राज संस्था पक्षधरहरू एक हुनुपर्ने विषय उठ्ने गरे पनि त्यसले सार्थकता पाउने गरेको छैन। तर प्रसाईको आन्दोलनमा राज संस्था पक्षधरहरूले सहभागी जनाएनन्। फलत अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका प्रसाईको आन्दोलन एक सातामै तितरबितर भयो। उनै प्रसाईले फागुनदेखि अर्को चरणको आन्दोलन गर्ने घोषणा गरेका छन्। राप्रपा नेपाल र राप्रपाले पनि फागुनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेका छन्। तर विभिन्न समूहमा विभाजित उनीहरूमध्ये कसको आन्दोलनलाई ऐक्यबद्धता जनाउने भन्नेमा जनता अलमलमा छन्। एक्लै हिँड्दा राज संस्था पुनर्स्थापनाको आन्दोलनले सार्थकता नपाउने बुझेका राजावादी शक्तिहरू एकजुट हुनुपर्ने बताउन थालेका छन्। अहिले विभिन्न समूहमा विभाजित भए पनि मुद्दा स्थापित गर्ने बेला सबैजना एउटै कित्तामा उभिने राप्रपा नेताहरूको भनाइ छ। यो अहिले यो गणतन्त्रको दलदलमा फसेको, भुमरीमा फसेको, संघीयताको र धर्मनिरपेक्षताको भुमरीमा फसेका यी दलहरूका लागि पनि हो, कांग्रेस एमाले माओवादीहरूका लागि पनि हो। किन राष्ट्र सबभन्दा ठुलो त राष्ट्र होला नि। पहिला देश बचाउनु पर्यो कि देशै रहेन भने कहाँ राजनीति गर्ने? र हामी त हेर्नुहोस् यो विचार बोकेका दलहरू, संस्थाहरू, व्यक्तिहरू अन्ततोगत एकै ठाउँमा हामी आउँछौँ। यो तपाईँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु कि हामीले आफ्नो ठाउँबाट तयारी गरेका छौँ। तर
हामी धक्का दिने बेला एक ठाउँमा आउँछौँ। मुलुकमा गणतन्त्र स्थापनापछि प्रखर रूपमा राजसंस्थाको एजेन्डा बोक्ने नेपाली राजनीतिमा परिचित कमल थापा पार्टीको महाधिवेशनमा पराजित भएपछि राजसंस्थाको एजेन्डा परित्याग गरेका उनी अहिले फेरि पुरानै एजेन्डामा फर्किएका छन्। वर्तमान शासन व्यवस्थाप्रति जनताको बढ्दो वितृष्णाको मौका छोपेर पूर्व राजाले सक्रियता बढाएसँगै कमल थापा नेतृत्वको राप्रपा नेपाल पनि सडक सङ्घर्षको तयारीमा जुटेको छ। एक्लै आन्दोलन गर्दा सार्थकता नपाइने बुझेको उनले राप्रपा लगायतका मुद्दा मिल्ने पार्टीसँग एक हुनुपर्ने बताउन थालेका छन्। हाम्रो पहिलो आग्रह के छ भने हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न चाहने सबै दल र शक्तिहरू समूहहरू एक ठाउँमा उभिनु पर्दछ, एउटै मोर्चा बनाएर जनआन्दोलन गर्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। जहाँसम्म राप्रपा र राप्रपा नेपाल बीचको एकताको कुरा छ, यो असम्भव छैन, तर अब यस बारेमा अहिलेसम्म हामीहरूको कुनै कुराकानी भएको पनि छैन। अब हामीहरूका बीचमा यदि वैचारिक, सांगठनिक, नीतिगत सबै विषयमा सहमति हुन सक्यो भने एकता असम्भव छैन। 2074 सालको निर्वाचनमा 1 सिट मात्र जितेको राप्रपाले गएको संसदीय निर्वाचनमा 14 सिट जित्यो। यसले राजसंस्थाप्रति जनताको आकर्षण बढ्दै गएको कुरालाई पुष्टि गर्छ। राजनीतिक दलप्रतिको जनताको वितृष्णा र राजसंस्थाप्रतिको जनताको झुकावको फाइदा उठाउँदै आगामी फागुनमा हिन्दू राष्ट्र सहितको राजसंस्था र संघीयता खारेजीको मुद्दा बोकेर राप्रपा, राप्रपा नेपाल र दुर्गाप्रसाई नेतृत्वको समूह आन्दोलनमा जाने तयारी गरेको हो। तर साझा मुद्दामा विभिन्न समूहमा विभाजित उनीहरू एकै ठाउँमा उभिन सकेका छैनन्। यसले उनीहरूको मुद्दालाई कमजोर बनाउन सक्ने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ठकालको रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाशन महतले मुलुकको अर्थतन्त्रमा अगाडि बढ्न स्पष्ट मार्गचित्र तयार भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल मार्केटिङ एसोसिएसन आयोजना गरेको एनएमए मार्केटिङ समिटको उद्घाटन गर्दै अर्थमन्त्री महतले यसअघि मुलुकको आर्थिक अवस्थामा समस्या देखिए पनि अहिले अगाडि बढ्ने स्पष्ट मार्गचित्र तयार भएको बताउनु भएको हो। उहाँले राजनीतिक पूर्वाधार तयार गरिसकेको र अर्थतन्त्रको पूर्वाधार तयार पार्न आवश्यक रहेकोमा यसैमा ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। मन्त्री महतले मूल्य वृद्धि नियन्त्रणमा रहेको, ब्याजदर घटिरहेको र आर्थिक गतिविधि पनि बिस्तारै चलायमान बन्दै गएको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्रका विषयमा सकारात्मक सन्देश प्रवाह गर्दै आत्मविश्वास आर्जन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। तर आई थिंक हामीले त्यसलाई ओभरकम गरिसक्यौँ। नाउ वी हैव न्यू कन्स्टिट्युसन, इन्क्लुसिभ कन्स्टिट्युसन, रूल अफ ल that we have already. हामीले इन्टरनेसनल नेसनल अनेक खाले चाहिँ आरोह अवरोह पनि पार गरिसक्यौँ। त्यसकारण अब हामी अगाडि बढ्ने एउटा स्पष्ट मार्गचित्र खडा छ र सबै आवश्यक जुन पूर्वाधार पोलिटिकल इन्फ्रास्ट्रक्चर इज इन प्लेस। अब हामीले चाहिँ यो इकोनोमिक इन्फ्रास्ट्रक्चर क्रिएट गर्न जरुरी छ। द्याट इज वाट वी आर डुइङ इट एन्ड विल डु इट एन्ड वी आर कन्फिडेन्ट अबाउट। त्यस्तै उहाँले नेपालका युनिक उत्पादन सेवा भएका वस्तुको यथेष्ट मार्केटिङ गर्न नसकिएको भन्दै सबै मिलेर नेपाली उत्पादनको मार्केटिङ गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बीआरआईले नेपाल चीन सहकारीको नयाँ ढोका खोलेको गृहमन्त्री श्रेष्ठको भनाई। नेपाल जस्ता राष्ट्रका लागि आर्थिक रूपान्तरण गर्न सहज हुने जिकिर। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोड भन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने लेखिका क्यारोलाई बदनाम गरेको आरोप। र प्रधानमन्त्रीको राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी, लुम्बिनी प्रदेश 6 विकेटले पराजय। पुनः स्वागत छ। बाँकी समाचार।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका आयोजनाहरूले मुलुकको आर्थिक अभिवृद्धिमा मद्दत पुग्ने बताउनु भएको छ। सिल्क रोड इन्टरनेसनल थिङ्क ट्याङ्क एक्सचेन्ज सेन्टर, साइनो नेपाल मिडिया सोसाइटी लगायतको आयोजनामा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा श्रेष्ठले कनेक्टिभिटी, पूर्वाधार विकास र आर्थिक सहयोग अभिवृद्धिमा BRI ले जोड दिएको भन्दै मुलुकको आर्थिक अभिवृद्धिमा यसले मद्दत पुग्ने बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा BRI अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण क्षेत्रका रूपमा अघि बढेको जिकिर गर्नुभयो। BRI ले परिकल्पना गरेका विषयहरूले नेपाल जस्ता राष्ट्रका लागि आर्थिक रूपान्तरण गर्न सहज हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले BRI ले कनेक्टिभिटी बढाउने र आर्थिक सहयोगलाई प्रवर्धन गर्ने लक्ष्य राखेको भन्दै यसका कारण दुई राष्ट्रबीच सहकार्यका लागि नयाँ ढोका खुलेको धारणा राख्नुभयो। Nepal and China are deeply rooted in a vision of shared development. Through collaborative efforts, we aim to uplift our people and create a future that is marked by substantial sustainable growth and inclusive prosperity. The Silk Road Youth Forum plays a pivotal role in shaping the narrative of this shared future as it encourages dialogues on pressing socio-economic issues and facilitates the exchange of ideas that provide feedback and inputs for policy decisions and development strategies. उप प्रधानमन्त्री श्रेष्ठले दिगो विकास र समावेशी समृद्धिको लक्ष्य प्राप्त गर्न नेपाल र चीन बीचको आपसी प्रयास आवश्यक रहेकोमा जोड दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका अध्यागमन विभागका कर्मचारी र प्रहरी बीच कुटाकुट भएपछि आरोप प्रत्यारोपको स्थिति सिर्जना भएको छ। आफ्नो काममा प्रहरीले हस्तक्षेप गरेको भन्दै अध्यागमनका कर्मचारीले असन्तुष्टि पोखिरहेका बेला शुक्रबार अर्को विवाद भएको हो। यसरी विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा कर्मचारीहरू आफू बीचमा विवादित हुँदा राष्ट्रिय सुरक्षामा गम्भीर असर पुग्ने भन्दै पूर्व प्रहरी अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। सुन तस्करहरूको हबको रूपमा परिचित बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा खटिएका कर्मचारी बीच खटनपटन सुरु भएको छ। गृह मन्त्रालय मातहतको प्रहरी कर्मचारी र अध्यागमन विभागका कर्मचारीको बेमेलले शुक्रबार हानाहानको स्थिति सिर्जना भएको हो। अध्यागमनका कर्मचारी ड्युटी सकेर फर्केर लागेका बेला चेक जाँचको विषयलाई लिएर विवाद हुँदा कुटाकुट भएको हो। प्रहरीले अध्यागमन अधिकृत छायालाल मोक्तानलाई कुटपिट गरेको र अध्यागमन प्रमुख गोगन कुमार हमालमाथि समेत दुर्व्यवहार गरेको अध्यागमन कार्यालयको दाबी छ। प्रहरीले भने सुरुमा अध्यागमन कर्मचारीले हात हालेको दाबी गरेको छ। उनीहरूको यो विवादबाट सिर्जित आरोप प्रत्यारोपले जनमानसमा नकारात्मक सन्देश प्रवाह भएको छ। विमानस्थलको सुरक्षा गरी यात्रुहरूलाई सहजता दिलाउने एउटै उद्देश्यले खटिएका कर्मचारीहरू मिल्न नसक्दा राष्ट्रिय सुरक्षामा गम्भीर असर पर्ने पूर्व प्रहरी अधिकृतहरूको तर्क छ। यसले चाहिँ नि पछि दूरगामी रूपमा राष्ट्रिय सुरक्षामा चाहिँ पार्ने असर तपाईँले कल्पना गर्न सक्नुहुन्छ। भोलि आजका दिनसम्म भनौँ न, आजका दिनसम्म त सुन मात्रै चाहिँ आएको छ, सुन लगायत अन्य अवैध सामग्री आएको छ। भोलि हतियार पनि यही क्रमले चाहिँ आउन थाल्यो भने, हतियारलाई चाहिँ नि आयात गर्न थाल्यो भने त्यसले राष्ट्रिय सुरक्षामा कुन हदसम्म चाहिँ असर पार्छ? राष्ट्रिय सुरक्षामा त असर पार्छ नै, छिमेकीसँगको चाहिँ सम्बन्धको अवस्था के होला भन्नुहोस् त? डरलाग्दो विषय हो। अध्यागमन विभाग र नेपाल प्रहरी फरक संगठन भए पनि उनीहरू दुवैको तालुक निकाय गृह मन्त्रालय हो। दुवै संगठन गृह मन्त्रालय मातहत सञ्चालन हुने भएकाले एकले अर्कोलाई नटेर्ने प्रवृत्ति हावी भएको हुन सक्ने पूर्व प्रहरी अधिकारीको तर्क छ। देशको अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील कार्यालयमा सुरक्षा पालनाकै लागि राज्यका संयन्त्रबीच विवाद सिर्जना हुनु सामान्य मानिएको छैन। अध्यागमनका कर्मचारी र प्रहरी बीचको खटनपटन पहिलो पटक भने होइन। भिजिट भिसाको नाममा चलखेल गरेको भन्दै अध्यागमन अधिकृत नरवीर खड्कालाई उपत्यका प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि विवाद सुरु भएको थियो। प्रहरीले आफ्नो काममा हस्तक्षेप गरेको भन्दै अध्यागमनका अधिकारीहरूले आरोप लगाउँदै आएका थिए। उनीहरूले केही दिन काम रोकेर नै विवाद गरेका थिए। दुवै सरकारी कर्मचारीहरू एक अर्काप्रति प्रतिशोध साधेर विवादित हुन नहुने पूर्व सरकारी अधिकारीहरूको तर्क छ। विमानस्थलकै नियम अनुसार बसेर छलफलका माध्यमबाट विवाद टुङ्ग्याउनु पर्ने उनीहरूको भनाइ छ। नेसनलको वालाले ब्रड फ्रेमवर्क नीतिगत निर्णय चाहिँ गरे हुन्छ, एउटा म्यानुअल बनाइदिया हुन्छ,
अनि त्यसै गरी चाहिँ नि एयरपोर्ट लेभलको जुन कमिटी छ नि, फेसिलिटेसन कमिटी भनौँ, अघि मैले भनेको सुरक्षाको कमिटी भयो, यस्ता कुनै चाहिँ चिज छ भने त्यसरी सुल्झिनुपर्छ क्या। अब यो मेरो विचारमा धेरै दिन भयो होइन यो कुरो आइरहेको, तर त्यसलाई बेलैमा चाहिँ यसो हुन नदिनलाई एउटा तुरुन्तै भनौँ न सुरक्षा समितिको एयरपोर्ट लेभलको सुरक्षा समितिको बैठक, त्यसै गरी फेसिलिटेसन कमिटी बैठक राखेर यस्ता कुराहरू चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसो त कतिपयले उनीहरूको विवादलाई आर्थिक चलखेलका रूपमा पनि हेर्ने गरेका छन्। एक अर्काको हस्तक्षेपका कारण यात्रुहरूबाट लिइने गैर कानुनी रकम लिन नपाउँदा समेत लामो समयदेखि यस्तो विवाद सिर्जना भएको विज्ञहरूको बुझाइ छ। यता घटनाको विषयमा गृह मन्त्रालयले शुक्रबार नै छानबिन समिति बनाएको छ। समितिको अध्ययनबाट आउने प्रतिवेदनले यी दुई बीचको रवाब भने सतहमा आउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सरकारी कार्यालयका कर्मचारीहरू बीचको बेमेलले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमै नकारात्मक सन्देश फैलिएको छ। शुक्रबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमन विभागका कर्मचारी बीच खुटाखुट भएको पछिल्लो घटना राष्ट्रिय सुरक्षालाई नै चुनौती दिने खालको रहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कर्मचारीभित्र मौलाएको अराजकतालाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो निजामती सेवामा जो काम गर्ने कर्मचारी छन् नि, उनीहरूप्रतिको वितृष्ण हेर्नुहोस्, किनभने उनीहरूले कानुनको शासन, यो देशप्रतिको जिम्मेवारिता, यो देश जर्जर बनाउनमा ती निजामती सेवा जेका कर्मचारी छन् तिनको ठुलो महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस्, तिनीहरूले आफूलाई कहिले पनि कानुन अनुकूल आफूलाई परिचालन गर्न राखेनन्। निजामती होस् या सामान्य पब्लिक होस्, सबैको चेकजाँच हुनुपर्छ, त्यो पाउनु पनि पर्छ। हेर्नुहोस्, त्यही दौरानमा उहाँले आफूलाई कानुनभन्दा ठुलो राखेर जो हरकत गर्नुभयो, यसले निजामती सेवाका ती कर्मचारीहरूको जो निर्लज्जतापन छ, जो उहाँहरूको लाचारीपन छ, जो उहाँहरू चाहिँ वितृष्णका पात्र हुनुहुन्छ, यसलाई उजागर गरेको अवस्था देखिन्छ। प्रहरी लगायत सबैको समन्वयमा काम हुनुपर्ने ठाउँमा यिनीहरू आपसमै हाल झगडा, वैमनस्यता, यो राम्रो सङ्केत चाहिँ होइन। अब यसमा मुख्यतया नेतृत्वले र प्रशासनिक नेतृत्वले यसको जिम्मेवारी लिनुपर्दछ। यस्तो झै झगडा र यस्तो अप्रिय घटना घट्नु चाहिँ अत्यन्त दुःखदायी कुरा हो। त्यसमाथि पनि एउटा देशको अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठाउँमा त्यसको इमेज वर्ल्ड वाइड संसारभरि यसको नकारात्मक प्रभाव जान्छ। अन्ततः देशकै लागि एउटा चाहिँ यो राम्रो सन्देशको रूपमा यसलाई लिन सकिँदैन। प्रहरी भनेको पनि कर्मचारी नै भए, यता अध्यागमनको पनि कर्मचारी नै भए, कर्मचारी बीचको आफ्नो आफ्नो ड्युटीको सिलसिलामा यसरी हातपात गर्नु चाहिँ राम्रो कुरा भएन। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नराम्रो हुने भएको हुनाले यस्तो आगामी दिनमा यस्तो चाहिँ नदोहोऱ्याउन्, यो चाहिँ कारबाहीको दायरामा त्यसलाई चाहिँ गरिनुपर्छ र यसको चाहिँ भावी दिनमा यस्तो घटना चाहिँ घट्न दिनु भएन। निजामती कर्मचारी अथवा पुलिस या निजामती कर्मचारी आर्मी जोसियो भने पनि उहाँहरू जे पनि गरे हुन्छ भनेर जुन मनोविज्ञान छ त्यो कारणले घटना घटेको हो। त्यसलाई चाहिँ अझै मैले कसरी बुझ्छु भने निजामती कर्मचारीहरूले चाहिँ आफू एकपल्ट नियुक्ति भएपछि आजीवन सबैको चल्छ भन्ने मनोविज्ञानका साथै घटना घटेको हो। ताकि सुरक्षाको कारणले त पछिल्लो सुन काण्ड लगाएको जुन घटनाहरू आएका छन् त्यो कारणले हेर्दाखेरि चाहिँ पुलिसको धेरै गल्ती होइन जस्तो देखिन्छ त्यो घटनामा चाहिँ। तर समग्रमा निजामती कर्मचारी र पुलिसको नेपालमा ठुलो समस्या छ। नेपाल सरकारको विभिन्न मन्त्रालय बीच हुनुपर्ने विभिन्न समन्वय र एउटा चाहिँ निर्देशन जुन कुन कुन मन्त्रालयको कुन क्षेत्राधिकार हो त्यसलाई चाहिँ राम्रोसँग नबुझेको र त्यसलाई राम्रोसँग कार्यान्वयन नभएको हिसाबले मलाई लाग्छ एउटा मन्त्रालयले गरेको निर्णय अर्को मन्त्रालयले नमान्ने अथवा त्यो किसिमको प्रविधि जुन छ त्यो कारणले गर्दाखेरि यो समस्या आएको हुनसक्छ। यसलाई चाहिँ नेपाल सरकारको चाहिँ सबै मन्त्रालय बीच एउटा मिटिङ बसेर चाहिँ यसलाई समन्वय गरेर अगाडि बढ्न जरुरी देख्छु मैले। यो छाडापन हो कि भनौँ न, नियम कानुन नमान्ने, प्रहरीले आफ्नै तरिकाले हिँड्ने, सरकारी कर्मचारीले आफ्नै तरिकाले हिँड्ने, यो हुनु भनेको धेरै नराम्रो कुरा हो कि यस्तो हुनै थियो।
परराष्ट्र मन्त्री एनपी साउदले नेपाल र भारत दुवै एउटै सांस्कृतिक विरासतमा रहेका देश भएको बताएका छन्। मन्त्री साउदले नेपाल भारत बीच सदैवदेखिको सम्बन्ध रहेको भन्दै कसैले चाहँदैमा दुई देश बीचको सम्बन्धमा दरार नआउने दावी गरेका छन्। शनिबार नेपाल भारत मैत्री समाजले आयोजना गरेको कार्यक्रममा पूर्व उपराष्ट्रपति परमानन्द झाले गफ गरेर मात्रै दुई देशको सम्बन्ध सुधार नहुने भन्दै यसलाई व्यवहारबाट पुष्टि गर्नुपर्ने बताएका छन्। अमृत ढकालको रिपोर्ट। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल र भारत दुवै एउटै सांस्कृतिक विरासतमा रहेका देश भएको बताए। शनिबार नेपाल भारत मैत्री समाजले आयोजना गरेको कार्यक्रममा मन्त्री साउदले नेपाल भारत बीच सदियौंदेखिको सम्बन्ध रहेको भन्दै कसैले चाहँदैमा दुई देशको सम्बन्धमा दरार नआउने बताए। हाम्रो बीचको यो सम्बन्ध सदियौं पुरानो छ, प्राचीनतम छ। यो सम्बन्ध दुई देशका सरकारहरूले मात्रै निर्माण गरेको पनि होइन। कहिलेकाहीँ सरकारहरूको कुरा मिलेन भनेपछि कसैले भत्काउन चाहने बित्तिकै भत्किहाल्ने खालको सम्बन्ध पनि छैन। हाम्रो सम्बन्ध चाहिँ भूगोलले पनि दिएको छ, संस्कृतिले दिएको छ र यो जनस्तरमा पनि स्थापित छ। कार्यक्रममा पूर्व उपराष्ट्रपति परमानन्द झाले भारतको उन्नतिसँग नेपालको उन्नति गाँसिएको बताए। पूर्व उपराष्ट्रपति झाले नेपाल भारत बीचको सम्बन्ध व्यवहारबाटै पुष्टि गर्नुपर्ने बताए। भाषण गरेर मात्रै हाम्रो सम्बन्ध सुध्रिँदैन, व्यवहार पनि हामीले देखाइरहनु पर्छ। हाम्रो व्यवहारबाट नै हामी असल छिमेकी मुलुकको रूपमा एक अर्कालाई मान्यता नदिकन एउटा सहयोगी फेरि भारत हाम्रो मुलुकको लागि त्यो ब्रिटेन र अमेरिका र जापान जस्तो होइन, त्यो त हाम्रो सबभन्दा छिमेकी राष्ट्र। कार्यक्रममा नेपालका प्रमुख राजनीतिक दलका नेताहरूले भारतले बितेको 75 वर्षको अवधिमा उल्लेख्य प्रगति गरेको भन्दै त्यसबाट नेपालले पाठ सिक्नुपर्ने बताए। हाम्रो सबै थोक मिल्छ भारतसँग, एउटा कुरा चाहिँ मिल्दैन। त किन मिलिरहेको छैन? भारत 75 वर्षमा दुनियाँकै सम्पन्न राष्ट्र तेस्रो दर्जा पुर्याउने लक्ष्य लिएर अगाडि बढिरहेको छ। हाम्रो चाहिँ दुनियाँको सबभन्दा विपन्न राष्ट्रको दर्जामा त्यो दौरमा हामी गइरहेको, यो कुरा चाहिँ मिलिरहेको छैन। हितैषी भइकन पनि हाम्रा बिचमा त्यस्ता केही समस्याहरू छन् इतिहासले छोड्दै आएका र इतिहासदेखि रहँदै आएका भने एउटा मित्रका हिसाबले टेबलमा बसेर ती विषयहरूमाथि छलफल गर्ने, ती विषयहरूमा आफ्ना तर्क गर्ने। आजको युग भनेको पाहुरा सुर्किने युग होइन। अहिलेको आर्थिक वृद्धि दरको हिसाबले होस्, तीव्र विकासको हिसाबले होस्, सूचना प्रविधिको क्षेत्रको विकासले होस् र औद्योगिक हिसाबले होस्, भारतले हाम्रो छिमेकी मित्र राष्ट्रले तीव्र गतिमा आर्थिक प्रगति गरेको छ। हामी उहाँहरूको त्यो प्रगतिप्रति हार्दिक ऐक्यबद्धता प्रकट गर्दै सँगै अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले भारतको प्रगतिबाट नेपालले फाइदा लिनुपर्ने बताए। उनले दुई देश बीचको सम्बन्ध डगमगाउन नदिन पनि नेपालले भारतसँग भिन्नै नीति बनाउनु पर्नेमा जोड दिए। भारतसँग वी मस्ट हैव अ नीति व्हिच क्यान नॉट बी चेन्ज्ड बाय एनी पोलिटिकल पार्टी or by any personal प्राइम मिनिस्टर होस् कि फरेन मिनिस्टर होस् कि कुनै पार्टीले चाहिँ त्यसलाई डगमगाउन नसक्ने। किन यहाँ के भएको छ भने चल्दै सडनली वान पार्टी कम एन्ड खल बलाउँछ। यस्तै कार्यक्रममा भारतीय राजदूतावास काठमाडौँ नियोगका उपप्रमुख प्रसन्न श्रीवास्तवले बितेको 1 वर्षमा नेपाल भारत बीच महत्त्वपूर्ण भेटघाट तथा सम्झौतामा हस्ताक्षर भएको बताए। Friendship, civilization, culture and people-to-people connects that our two countries enjoy, and taking these relations forward in the year 2023, we saw a series of exchanges, visits, and cooperative engagements throughout the year, which is again a reflection of the importance of our relationship. कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू, कूटनीतिक प्रतिनिधि, परराष्ट्र मामिलाका जानकारहरूको उपस्थिति रहेको थियो। उनीहरूले नेपाल भारत बीच सदियौंदेखिको सम्बन्ध रहेको बताएका थिए। दुई देशका बीचमा केही समस्या रहे पनि त्यसलाई वार्ता र संवादका माध्यमबाट समाधान गर्नुपर्ने उनीहरूको धारणा रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपालका आदिवासी जनजाति मध्येका एक गुरुङ समुदायको आदिम थातथलो बारे गरिएको खोज अनुसन्धानको रिपोर्ट सार्वजनिक गरिएको छ। गुरुङ समुदायको जातीय विकास, परम्परा, संस्कार, संस्कृति, धर्म र भाषा बारेमा पनि यो अनुसन्धान केन्द्रित रहेको छ। एक रिपोर्ट। नेपालका आदिवासी जनजाति मध्येका एक गुरुङ समुदायको पौराणिक थलो तथा बस्ती विकासका बारेमा गरिएको खोज अनुसन्धानको रिपोर्ट काठमाडौँमा सार्वजनिक गरिएको छ। नेपाल भन्ने प्रशासनिक भूगोल स्थापना हुनुभन्दा अगावै नेपालमा बसोबास गरिसकेका गुरुङ समुदायको वास्तविक पहिचानलाई ठम्ब्याउन यो अनुसन्धान गरिएको खोजकर्ता कृष्ण कुमार गुरुङको भनाइ छ। यो नेपाल भन्ने जुन प्रशासनिक भूमि छ, भूगोल छ, यसको निर्माण त पछि भएको हो, तर यसको प्राग ऐतिहासिक कालमा गुरुङ समुदाय कुन मार्ग हुँदै यो भूमिमा कसरी प्रवेश गर्यो र केका लागि प्रवेश गर्यो भन्ने सन्दर्भको खोज अनुसन्धान हो र जसको चाहिँ अब लगभग यो सार्वजनिकरण जस्तो पनि हो। अहिले विज्ञानको जमाना छ। अहिले अब आउने पिँढीले हामीले भनेका मैथोलोजिकल कुराहरू भन्दा साइन्टिफिकल कुराहरूलाई बढी विश्वास गर्छ। त्यसैले हिजो भएका खोज अनुसन्धान विज्ञान सम्बद्ध छ कि छैन भन्ने हिसाबले विज्ञानसँग यसलाई समायोजन गर्ने काम गर्नु आवश्यक भएको हुनाले अब आउने पिँढीको लागि यो चाहिँ वैज्ञानिक जीवनी हो भन्नको लागि पनि यसलाई चाहिँ खोज अनुसन्धान गर्न आवश्यक लाग्यो। गुरुङ समुदायको एउटा थर प्लोन्मे अर्थात् लामिछाने थरका गुरुङहरूको मुख्य थातथलोको खोज अनुसन्धान गर्नका लागि सुरु गरिएको अभियान अहिले आएर समग्र गुरुङ जातिकै खोज अनुसन्धानमा परिणत भएको छ। जब हामी युकेमा तमु फोरमको मिटिङमा बसेका थियौँ, हाम्रो डाक्टर जगमान गुरुङज्यूले हामीलाई प्लन्मेको नेसा खोजेर ल्याऊ भनेको कारणले हामीले सुरु गरेको हो। हामीले चाहिँ प्लन्मे गर्छु भन्दाखेरि पुरा होल गुरुङको सबै के अरे लामा, लाम्छाने, घले, गोतानी, गरब्ज सबैको चाहिँ भएको छ। अहिले चाहिँ गर्दाखेरि चाहिँ आई फिल भेरी प्राउड। गुरुङ जाति नेपालमा कहाँबाट कहिले प्रवेश गरे भन्ने प्रश्न लगायत उनीहरूको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक अवस्था बारेमा अनुसन्धानले थुप्रै तथ्यहरू उजागर गरेको छ। जो हामी अहिले गुरुङ समुदाय भन्छौँ, यसको प्रवेश मार्ग चाहिँ मुस्ताङको कोरला, मुस्ताङको गरबजङ, थिनिक्याल्सा र कोबाङ हुँदै हामी अहिलेको गण्डक क्षेत्रमा अथवा कोलासोथर, कोरनासा, घान्द्रोक, भुजुङ, सिक्लेस जस्तो गाउँहरूमा हामी प्रवेश गरिएको। यसको विकेन्द्रिक प्रक्रिया चाहिँ फरक छ, पद्धति पनि फरक छ, तर प्रवेश मार्ग चाहिँ त्यो एउटै हो भन्ने कुरा चाहिँ यसले चाहिँ सन्देश दिन खोजेको र यसले त्यसलाई प्रमाणित गर्न खोजेको। कुनै पनि खोज अनुसन्धान भनिएका र सुनिएका कथनहरूले मात्रै पूर्ण हुन सक्दैन, वैज्ञानिक रूपमा पनि सिद्ध हुनुपर्छ। त्यस्तै यो अनुसन्धानको गुणस्तर कस्तो छ, यसले गुरुङ समुदायको इतिहासको संरक्षण गर्न कति सकाउ पुग्ला, यस बारेमा हामीले पुरातत्वविद उद्धव आचार्यसँग पनि सोधी खोजी गरेका छौँ। अब यसले चाहिँ अब गुरुङको इतिहास पत्ता लगाउन ठुलै सहयोग पुग्ला। त्यहाँ अब अरू केही समुदायले त्यो गुरुङकै हो भन्ने के प्रुफ छ भन्ने कुरो पनि अहिले उठाइरहेछन्, तर वास्तवमा त्यहाँ जुन अहिले प्राचीनदेखि बसिरहेका अरू थकालीहरू नयाँ बसोबास छ, तिनीहरूलाई सोद्धा पनि गुरुङहरूकै बसोबास थियो, हामी आएपछि झै झगडा भएपछि उनीहरू यहाँबाट छोडेर गएको भन्ने किसिमको भनाइ चाहिँ छ होइन। र जस्तो आर्किटेक्चर अरूको हिसाबले पनि, त्यो बसाइको हिसाबले पनि गुरुङको जुन समुदाय अरू अहिले अन्टो ठाउँमा देखिन्छ त्योसँग पनि मिल्छ, तर यो चाहिँ गुरुङकै हो भन्ने लाग्छ मलाई चाहिँ। गुरुङ समुदायको प्राचीन थलोकिलो पत्ता लगाउने यो अभियानले थुप्रै ऐतिहासिक तथ्यहरू उजागर गरेको छ। अझै थुप्रै तथ्यहरूको खोजबिन हुन बाँकी पनि छ, अर्थात् खोज अनुसन्धानको यो क्रमलाई अझै पनि जारी राख्न आवश्यक छ। खोज अनुसन्धानको यो अभियानले आफ्नो वास्तविक पहिचान आफैले खोज्नुपर्छ र जानकार हुनुपर्छ भन्ने सन्देश पनि दिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोड भन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने लेखिका क्यारोललाई बदनाम गरेको आरोप र प्रधानमन्त्रीका राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी, लुम्बिनी प्रदेश 6 विकेट पराजित। पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखिका
जिन क्यारोलले दायर गरेको मानहानि मुद्दामा 8 करोड 33 लाख अमेरिकी डलर क्षतिपूर्ति दिन आदेश गरेको छ। उनी राष्ट्रपति हुँदा क्यारोललाई बदनाम गरेको आरोप लगाइएको थियो। यस मानहानि मुद्दामा फैसला सुनाउँदै न्यायाधीशहरूले क्यारोललाई भावनात्मक रूपमा चोट पुगेको र उनको प्रतिष्ठामा चोट पुर्याएकोमा ट्रम्पले 1 करोड 83 लाख अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने बताइएको छ। यसबाहेक 6 करोड 50 लाख अमेरिकी डलर जरिवाना तिर्नुपर्नेछ। निर्णयपछि क्यारोलले यो महिलालाई अपमानित गर्ने प्रयास गर्ने प्रत्येकका लागि ठूलो हार भएको बताएकी छिन्। उता ट्रम्पले निर्णयलाई बिल्कुलै हास्यास्पद भनेका छन्। सुनवाईका क्रममा ट्रम्प अदालतमा उपस्थित थिए तर फैसला सुनाउँदा उनी त्यहाँ थिएनन्। यो केस 2019 मा क्यारोलको बारेमा ट्रम्पको टिप्पणीसँग सम्बन्धित थियो। उनले सामाजिक सञ्जालमा लगातार क्यारोललाई निशाना बनाएका थिए। समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश महतले आगामी आर्थिक वर्षदेखि संघीय सरकारले 3 करोड रुपैयाँ माथिको योजना मात्रै कार्यान्वयन गर्ने बताउनु भएको छ। अर्थमन्त्री महतले संघीय सरकारले 3 करोड रुपैयाँ भन्दा माथि र प्रदेश सरकारले 1 करोड रुपैयाँ भन्दा माथिको योजना मात्रै सञ्चालन गर्ने नयाँ नियम कार्यविधि बनाइएको जानकारी दिनुभयो। 3 तहमा रहेका सरकारले के कस्तो योजना कार्यान्वयन गर्ने भन्ने अस्पष्टता अन्त्य गर्दै योजनामा बजेटको आकारको सीमा तोकिएकाले आगामी आर्थिक वर्षदेखि टुक्रे योजनाहरू निरुत्साहित हुने र सरकारको लगानीको प्रतिफल प्राप्त हुने उहाँको विश्वास छ। भन्दा तलको आयोजना गर्दैन भनेर आफ्नो कार्यविधि बनायो। प्रदेशले 1 करोड भन्दा तलको नगद 1 करोड भन्दा तलको काम गर्नु पर्यो भने त्यो स्थानीय सरकारले गर्ने। प्रदेशले 1 करोड भन्दा माथिको मात्रै गर्ने। केन्द्र सरकारले 3 करोड भन्दा माथिको मात्रै गर्ने। त्यो भएपछि कङ्क्रिट ठोस सबभन्दा आवश्यक ठाउँमा ती विनियोजन हुन्छन् र परिणाम पनि केही देखिन्छ। राज्य पुनर्संरचना पश्चात अधिकार सम्पन्न 3 तहको सरकारको स्थापना भएकाले जनताको माग गुनासो र समस्याको समाधान गर्न पनि 3 तहमा रहेका सरकार सक्रिय भएर लागिरहेको अर्थमन्त्री महतले बताउनुभयो। योजना कार्यक्रम र बजेटको कार्यान्वयनमा 3 तहमा रहेका सरकारले जनताको समस्याको प्राथमिकता निर्धारण गरेर सोही अनुसार सम्बोधन गर्दै आइरहेकाले आगामी दिनमा विकासको गति समेत थप तीव्र रूपमा हुने दावी गर्नुभयो। समाचारमा पालो भएको छ खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। कीर्तिपुर स्थित टिओ क्रिकेट मैदानमा शनिबार भएको खेलमा बागमतीले लुम्बिनीलाई 6 विकेटले पराजित गरेको हो। आफ्नो लिग चरणको अन्तिम खेलमा बागमती प्रदेशले सहज जित हासिल गरेको छ। शनिबार भएको खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशमाथि 6 विकेटको जित हासिल गरेको हो। लुम्बिनी प्रदेशले दिएको 107 रनको लक्ष्य बागमतीले 4 विकेट गुमाएर 17.2 ओभरमा पूरा गर्यो। बागमतीका लागि ईशान पाण्डेले 50 रनको अर्धशतकीय पारी खेले। लुम्बिनीका लागि निर्मल गुरुङले 2 विकेट लिए भने कृष्ण कार्की र अभिषेक गौतमले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनी प्रदेश 32.2 ओभरमा 106 रनमा समेटियो। बागमतीका लागि सूर्य तामाङले सर्वाधिक 6 विकेट लिए। लुम्बिनीका लागि कप्तान सुशान्त थापाले सर्वाधिक 28 रन बनाए। जससँगै बागमती 12 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। शीर्ष 2 ले फाइनल खेल्ने तालिका अनुसार फाइनल खेल्ने सम्भावना भए पनि बागमतीले अन्य खेलको नतिजा भने कुर्नु पर्नेछ। प्रतियोगितामा पुलिस अहिले 6 खेलबाट 100% जित निकाल्दै शीर्ष स्थानमा रहेको छ। पुलिसले अझै केही खेल बाँकी छ। यसैगरी मध्य प्रदेश 10 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। मधेसले पनि 1 खेल खेल्न बाँकी छ।
इलामको ठुलो टुडी खेलमा जारी प्रथम एनआरएनए इलाम गोल्ड कपको उपाधि एनआरटी क्लबले हात पारेको छ। एनआरटी क्लबले बिर्तामोट युनाइटेड छापालाई ट्राइब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै उपाधि हासिल गरेको हो। ट्राइब्रेकरमा न्युरो टिमका सुमित श्रेष्ठ, जय गुरुङ, विदेशी खेलाडी पिसो र विवेक गुरुङले गोल गरेका थिए भने राजीव लोप्चनको प्रहार छापाका गोलकिपरले बचाएका थिए। 90 मिनटसम्म खेल गोल रहित भएपछि ट्राइब्रेकरमा पुगेको थियो। आजको फाइनल खेलको म्यान अफ द म्याच बिर्तामोट युनाइटेडका हिसुब थपलिया भएका छन्। उपाधि जितेको एनआरटीले नगद 5 लाख सहित ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै उपविजेता टिम बिर्तामोट युनाइटेड छापाले नगद 3 लाख प्राप्त गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। करिब 3000लाई सिटै सहित घोषणा गर्ने प्रक्रिया अघि बढेको प्रधानमन्त्री दाहालको जिकिर। शान्ति प्रक्रियाका बाँकी काम चाँडै सम्पन्न गर्न सरकार क्रियाशील भएको उल्लेख। मुलुकलाई निकास दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। माओवादीदेखि राजासम्म सबै अट्ने व्यवस्था हुनुपर्ने धारणा। बीआरआईले नेपाल चीन सहकारीको नयाँ ढोका खोलेको गृहमन्त्री श्रेष्ठको भनाई। नेपाल जस्ता राष्ट्रका लागि आर्थिक रूपान्तरण गर्न सहज हुने जिकिर। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोड भन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति दिनुपर्ने लेखिका क्यारोललाई बदनाम गरेको आरोप। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी, लुम्बिनी प्रदेश 6 विकेटले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।